देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास महात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, पावन कार्तिक मासको समय चलिराखेको छ भने हामीले कार्तिक मास महात्म्य रूपी पावन व्रत कथालाई श्रवण गरिराखेका छौँ। दर्शक महानुभावहरू, हिजोको श्रृङ्खलासम्ममा हामीले कार्तिक मास महात्म्य अन्तर्गत 8औं अध्यायको कथालाई श्रवण गरेका थियौँ। आजको यस पावन दिनमा हामी 9औं दिनको कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिपूर्वक श्रवण गर्नुहोला। ती बालखिल्यहरूसँग विभिन्न प्रकारका तीर्थहरूमा नदीहरूमा स्नान गर्नको फललाई श्रवण गरिसकेपछि अन्य कुरा जान्ने इच्छा भएर ती सौनकादि 88,000 ऋषिगणहरूले भन्न लाग्नुभयो, हजुरले हामीलाई कार्तिकका विभिन्न प्रकारका व्रतहरूको बारेमा, कार्तिकमा गर्ने स्नानका बारेमा, त्यसै गरी विभिन्न महिमाहरू श्रवण गराउनुभयो। हामी तर तृप्त भएका छैनौँ। अमृत अत्यन्त मिठो हुन्छ, अत्यन्त सुन्दर हुन्छ। मिठा वस्तुहरू खाएर कहिल्यै पनि अघाइँदैन रहेछ। अब हामीहरूलाई कार्तिकका उपाङ्ग यानकी बीचमा गर्नुपर्ने विशेष व्रत विधिहरू बताउनुहोस्, जुन गर्नाले कार्तिकको व्रत सम्पूर्ण हुन्छ। यसरी ऋषि मुनीश्वरहरूका जिज्ञासालाई श्रवण गरिसकेपछि बालखिल्यहरूले आज्ञा गर्नुभयो, असौजको शुक्ल पक्षमा जो पूर्णिमा रहेको छ त्यो कोजाग्रत पूर्णिमा हुन्छ। यदि माता महालक्ष्मीको परम कृपा प्राप्त गर्ने चाहना भएका कोही भक्तहरू छन् भने तिनीहरूले पहिले लक्ष्मी देवीको पूजा गरेर जागराम गरून्, नरिवलको जल पिएर जुवा पनि खेलुन् अनि आधा रातमा त्यो लक्ष्मी माता वर दिनका लागि कोजागा छ भन्दै त्यस रात लोकको चेष्टा हेर्नका लागि जगतमा घुम्नुहुन्छ। पृथ्वी तलमा जो जागा भएको छ, जो जागराम बसेको छ, जसले मेरो निम्ति पुण्य गरेको छ, मेरो पूजा गरेको छ, मेरो बत्ती बालेको छ, त्यसलाई म धन दिन्छु, म वरदान दिन्छु भन्दै माता आउनुहुन्छ। त्यसै कारण दारिद्र्य देखिएन कि कुनै पनि प्रकारको कष्ट, कुनै पनि प्रकारको गरिबी ममा नहोस् भन्ने व्यक्तित्वहरूले कार्तिकमा सके व्रत गर्नु, कोजाग्रत पूर्णिमाको व्रत गर्नु नसके, लक्ष्मी माताको पूजा गर्नु नसके, देवीका नाममा बत्ती बाल्नु त्यो पनि नसके, देवीको यो कोजाग्रत महिमाले भरिएको कार्तिक मास महात्म्यको अध्याय 9लाई श्रवण गर्नु। यस कारण यसै व्रतको प्रभावले बलित नाम भन्ने ब्राह्मण पनि धनी भएका थिए। फेरि ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले यी बलित नाम गरेका ब्राह्मणको रहेछन्। कोजाग्रत पूर्णिमासँग यिनको सम्बन्ध के रहेछ भन्ने जान्ने इच्छा भएर ती बालखिल्यहरूसँग फेरि जिज्ञासा गर्नुभयो, यो बलित नाम गरेको ब्राह्मण भनेको को हो अनि उसले कहाँबाट यो व्रतलाई फेला पारेको हो, कसरी यो व्रतको प्रादुर्भाव भएको हो। ए तपस्वी बालखिल्य हो, यो कथा हामीलाई विस्तारपूर्वक बताउनुहोस्। यसरी भनिसकेपछि ती बालखिल्यहरूले ती मुनीश्वरहरूको जुन जिज्ञासा रहेको थियो, धर्म मार्गमा उहाँहरूको त्यो प्रतिष्ठा रहेको थियो, त्यसलाई देखेर भन्न लाग्नुभयो, धेरै समय पहिलेको कुरा हो। मगध नाम गरेको देशमा कुश नाम गरेका ब्राह्मणका छोरा, वलित नाम गरेका ब्राह्मण अनेक विद्यामा प्रवीण रहेका थिए। सधैँ स्नान गर्ने, कार्तिक मासको सधैँ सेवा गर्ने अनि पवित्र नदीहरूमा स्नान गर्ने, पवित्र पुण्य तीर्थहरूको सेवा गर्ने तिनी अत्यन्त धर्ममा तत्पर भएका
धर्मका अर्का सूर्य जस्तै भएर रहेका थिए। तिनी मागेर भोजन गर्न कहिले पनि चाहँदैनथे। यदि मागेर भोजन गर्नु पर्यो भने त्यसलाई मृत्यु समान ठान्दथे। कसैले यदि ब्राह्मण तपस्या गर्दछन्, धर्म कर्म गर्दछन्, लोकको कल्याणका लागि उपदेश गर्दछन्, तसर्थ यिनलाई केही वस्तु दान गर्नु पर्दछ भनेर सोचेर घरमै ल्याएर कसैले प्रदान गरे भने मात्र ग्रहण गर्दथे। कहीँ कसैसँग केही माग्दैनथे। सबै कुराहरू भएर पनि, मनमा भक्तिभाव भएर पनि कुनै कुराहरूको कमी हुन्छ भने झै यिनकी स्त्री भने सन्तुष्ट थिएनन्। यिनकी स्त्रीको नाम चण्डी रहेको थियो। ती चण्डी अत्यन्तै क्रोधी अनि कर्कशा, सधैँ कलह मात्र गर्ने थिइन्। तिनले सधैँ सोच्दथिन्, म यस्ता ब्राह्मणका घरमा परेर मैले मेरो जिन्दगीको खुसी जति सबै गुमाएँ। न यिनलाई आफ्नी पत्नीको चिन्ता छ, न धनको चिन्ता छ, केही पनि चिन्ता छैन। म अत्यन्त अभागी रहेछु भनेर भन्दथिन्। मेरा बहिनीहरू विभिन्न प्रकारका सुन, चाँदी, हीरा, मोतीले धपक्क बलेका गहनाहरू लगाएका छन्। उनका पतिहरूले आफ्नी पत्नीको सौन्दर्यका लागि सदा खर्च गरेका छन्। देश विदेशमा गएर आम्दानी गरेका छन्। आम्दानी गरेर ल्याएर आफ्नी पत्नीहरूलाई सबै धन सम्पत्ति दिएका छन्। म मात्र यस्तै अभागिनी रहेकी छु जसले यी विभिन्न प्रकारका सुखहरूलाई भोग गर्न पाएकी छैन। यी ब्राह्मण सधैँ तपस्या गर्दछन्, सधैँ हवन गर्दछन्, सधैँ भगवानको सेवा गर्दछन्। मेरो कुनै पनि कल्याण गर्ने इच्छा यिनमा छँदै छैन। धन कमाउनको कुनै इच्छा नहुनाले पनि यिनी साह्रै दरिद्र रहेका छन्। यस्ता दुष्ट दरिद्रीको घरमा म परेँ। बन्धुवर्गका साथमा, मेरा सखीहरूका साथमा, मेरा दिदी बहिनीका साथमा मुख देखाउन पनि मलाई सधैँ लाज हुने गर्दछ। मलाई साह्रै लाज लाग्दछ। यस्तो जुन धन नकमाउनका लागि गरिएको विद्या रहेको छ, खाली भगवान भगवान भनेको छ, आफ्नी पत्नीलाई पनि ध्यान नदिने, धन कसैबाट ल्याउनका लागि पनि ध्यान नदिने विद्यालाई धिक्कार रहेको छ। यस्तो मेरा पतिको जस्तो निर्धन कुललाई धिक्कार रहेको छ। यस्तो बुद्धि नभएको मनुष्यलाई धिक्कार रहेको छ। यस्ता प्रकारका शब्दहरू भन्दै ती पत्नीले लोकहरूलाई पनि सुनाउँथिन्। पतिले भनेको कुनै पनि कुरा मान्दिनथिन्। त्यसै गरी आफू गरिब भएको झोकमा आफ्ना पतिले धन कमाउनका लागि कुनै पनि सङ्घर्ष नगरेको झोकमा उनले यस्तो सङ्कल्प गर्दै भइन्, जहिलेसम्म मेरो घरमा लक्ष्मी आउने छैनन्, मेरो घरमा धन आउने छैनन्, अथवा यी बलितले धन कमाएर ल्याउने छैनन्, तैलेसम्म यिनले जे पनि काम गराउने छन् त्यसको उल्टो मात्र गर्नेछु। यस्तो निश्चय गरेर उनले पतिलाई भनिन्, हे पत्थर जस्तो बुद्धि भएका, हे कुनै पनि दिमाग नभएका पति, तिमी राजाका घरमा गएर चोरी गर, धेरै धन ल्याऊ, नत्र भने म तिमीलाई थप्पड दिनेछु। ती कर्कशा स्वरमा ती सोझा ब्राह्मणलाई थर्काउँदै जान लागिन्। यस्तो भनेर अत्यन्तै विक्षिप्त भएकी अनि धन भएन भनेर सदा कचकच गर्ने तिनले एकैछिनमा रुने, एकैछिनमा हाँस्ने गर्न लागिन्। कहिले खाँदै नखाने, कहिले खाएको खाए गर्न लागिन्। त्यस्ता प्रकारले कहिले आफ्नो टाउको ठोकेर पतिलाई सताउन लागिन्। बिचरा ती सोझा ब्राह्मण माग्ने दुःखको भयले पक्कै पनि उनले गरेको सत्कर्मले गर्दा गएर मागे त धन सम्पत्ति प्राप्त गर्थे, तर उनलाई माग्नु मरे तुल्य लाग्दथ्यो। त्यसै कारणले गर्दा उनले जति पनि चर्तिकला गर्दछिन् सबै हेरेर बस्दथे। जे मिल्थ्यो त्यसैले सन्तोष गर्दथे, केही कुरा पनि भन्दैनथे। एक दिन श्राद्ध पक्षको आगमन भएको थियो। श्राद्ध पक्ष भनेको आफ्ना माता पिताहरूलाई जे पनि रहेका छन् ती सामग्रीहरू अर्पण गरेर पिण्डदान गरेर अनि तर्पण दान गरेर प्रसन्न बनाउने दिन हो।
त्यो श्राद्धको समयमा पति पत्नी मिलेर विधिपूर्वक आफ्ना माता पिता सासु ससुराका लागि भनेर आराधना गर्नु पर्दछ। तर ती बलित नाम गरेका ब्राह्मणसँग मिलेकी पत्नी थिएनन्। तिनी अत्यन्त दुखित थिए। श्राद्ध पक्षमा ती उत्तम ब्राह्मण बडो खिन्न भए। यस वर्ष घरमा सबै श्राद्धको सामग्री छ, तर यो घरवाली जो रहेकी छ केही पनि गर्दिन। यसले मिलेर पति पत्नी नमिलिकन अथवा पत्नीले तयार गरेर दिएको पिण्ड पतिले दान गरेमा मात्र पितृ प्रसन्न हुन्छन् भन्ने शास्त्रीय वचन रहेको छ। यो कार्य मैले कसरी सम्पादन गर्ने होला, यस्तो भनेर चिन्तित भएका ती ब्राह्मणका घरमा एकजना गणपति नाम गरेका ती ब्राह्मणका साथी जो रहेका थिए ती आउँदा भए। अत्यन्त दुखी भएका तिनलाई देखेर ती ब्राह्मणले भने, हे बलित, तिमी धर्म कर्ममा लागेका व्यक्ति भएर पनि भगवानका भक्त भएर पनि प्रसन्न देखिन्नौ, अत्यन्त दुखी छौ, के भयो? यस्तो भनिसकेपछि ती बलितले श्राद्ध पक्ष आएको अनि पत्नीले भनेको केही नमानेको, जे भन्दछन् त्यसको उल्टो गर्छु भनेको सम्पूर्ण वृत्तान्त सुनाइसकेपछि ती गणपतिले यस्ती पत्नी हुनु त सौभाग्य हो भनेर सम्झाउँदा भए। अब श्राद्धको समय आएको छ भने तिमीले भनेको उल्टो गर्दछिन् भने तिमीले जे काम गराउनु छ त्यसको उल्टो काम गराऊ, तिनले सबै कामहरू अवश्य गर्नेछिन्। यस्तो गणपतिको आज्ञा पाएर ती बलित मनमा नै प्रसन्न भएर आफ्नी पत्नीलाई भन्दा भए, हे दुष्ट, अबको श्राद्ध पक्ष आएको छ, मेरा पिताको तिथि आएको छ, अब हामीले पिण्डदान गर्नुपर्ने छ। त्यो दिनमा त सकेसम्म घरमै नबसेस्, त्यसै गरी घरमा बसिहालिस् भने पनि पितृका लागि मिठा प्रसादहरू बनाउँदै नबनाएस्, पिण्ड पनि बनाउँदै नबनाएस्। श्राद्धको दिन भएको कारणले गर्दा तैँले ब्राह्मणहरूलाई यहाँ श्राद्ध गराउनका लागि भनेर कोहीलाई पनि निमन्त्रणा नगरेस्। यदि गरिहालिस् झुक्किएर भने पनि तास खेल्ने भएका, जुवा खेल्ने भएका, त्यसै गरी नराम्रा कर्ममा उद्धत भएका अनि यो जुन श्राद्ध आदि कर्म रहेका छन् धर्म कर्मलाई आफ्नो व्यापारको मात्र माध्यम बनाएका, धर्ममा चित्त नभएका त्यस्ता अधम ब्राह्मणहरूलाई निमन्त्रणा गरेस्। यस्तो प्रकारले तिनले आज्ञा दिइसकेपछि उल्टो गर्नेवाली भएकी ती जो पत्नी रहेकी थिइन् तिनले त्यो श्राद्धको दिनमा अत्यन्त ज्ञानले प्रवीण भएका, धर्म कर्ममा तत्पर भएका ब्राह्मणहरूलाई निमन्त्रणा गरिन्, पुरोहितहरूलाई निमन्त्रणा गरिन्। त्यसै गरी अत्यन्त मिठा पकवानहरू तयार गरिन्। त्यसै गरी बेलैमा पिण्डहरू निर्माण गरेर अत्यन्त सुन्दर पिण्डहरू पनि संरचना गरिन्। यस्तो देखिसकेपछि ती बलित नाम गरेका ब्राह्मण अत्यन्त प्रसन्न भए। यसरी पत्नीले साथ दिएर कर्म गर्न सफल भए भनेर तिनले मनमा ती जो आफ्नी पत्नी रहेकी थिइन् तिनलाई धन्यवाद पनि अर्पण गर्दा भए। समय बित्दै गयो, श्राद्धको कर्म सकियो। आफ्नी पत्नीले तयार गरेर सबै कर्म राम्रो भएको देखेर प्रसन्न भएका ती ब्राह्मणले श्राद्ध सकिसकेपछि जो यो पिण्ड रहेको छ पिताहरूलाई अर्पण गरेको, यसलाई ल्याएर पवित्र नदीमा अथवा गङ्गाजीमा लगेर तिमीले नै बगाएर आऊ भनेर ती जो ब्राह्मण थिए तिनले आफ्नी पत्नीलाई भन्दा भए। उनले सबै कुरा बिर्सिए कि पहिले उल्टो गराएर मात्रै ती पत्नीले काम गरेकी थिइन्। पत्नीले सबै राम्रो गरेको देखेर त्यो सबै भुलेका तिनले त्यो पिण्डलाई सेलाउनका लागि, त्यो पितृको प्रसादलाई सेलाउनका लागि आज्ञा दिए। यसरी आज्ञा प्राप्त गरेकी ती चण्डीले त्यो पिण्डलाई लगेर पवित्र ठाउँमा बगाउनुको सट्टा शौचालयमा गएर छोडेर आउँदै भइन्। त्यो जब ती बलित नाम गरेका ब्राह्मणका कानमा पर्यो, अत्यन्तै शोकले घायल भएर अनि रिसले मूर्छा भएर आफ्नी पत्नीसँग रिसाएर, आफैसँग रिसाएर अनि आफ्नो भाग्यसँग रिसाएर, त्यसै गरी जो लक्ष्मी नारायण हुनुहुन्छ उहाँहरूले कृपा नगर्नाले मलाई यस्तो भयो भन्ने पनि सोचेर क्रोध
शोक अनि त्यसै गरी घृणाले विह्वल भएर घरबाट तत्कालै निस्केर जङ्गलतर्फ लाग्दा भए। मेरा पिताका लागि मैले अत्यन्त भक्तिभावपूर्वक जो पिण्डदान गरेको थिएँ त्यो पिण्डदान तीर्थमा बगाउनुको सट्टा भन्दैमा पनि लाज लाग्ने घिन लाग्ने त्यस्तो ठाउँमा गयो। यस्ती पत्नी हुनु धिक्कार छ, गरिब हुनु धिक्कार छ नि, म जस्तो अभागी हुनु धिक्कार छ भनेर ती अत्यन्त धुरुधुरु रुन लागे अनि मनमा नै सङ्कल्प गर्न लागे जहिलेसम्म माता महालक्ष्मी प्रसन्न हुने छैनन्, जबसम्म लक्ष्मीको उचित व्यवस्था मेरो घरमा हुने छैन तबसम्म म फर्केर घरमा कहिल्यै जाने छैन। यस्तो भनेर एउटा गङ्गाजीको नजिकमा गएर तीर्थको नजिकमा गएर तपस्या गरेर बस्दा भए। वृक्षका बोक्राहरू लगाएर जे मिल्छ त्यही भोजन गरेर तिनी लक्ष्मी प्राप्तिका निम्ति भनेर त्यही बसेर व्रत गर्दा भए। त्यसै समयमा 20 दिनसम्म बसेर असोजको पूर्णिमासम्म उनले व्रत गर्दा भए। असोजको पूर्णिमा आयो, त्यहाँ नागका कन्याहरू रहन्थे। उनी जहाँ बस्दथे त्यसको साथैमा नाग कन्याहरू रहन्थे। तिनीहरूले लक्ष्मी माताको प्राप्तिका निमित्त व्रत गरी चुना लगाएर घरलाई सेता चन्द्रमाका घर जस्ता बनाए। अनेक प्रकारका पिठोहरूले चित्र विचित्र बुट्टाहरू पनि बनाएर लक्ष्मी मातालाई स्वागत गरे। तिनीहरूले पञ्चामृत रत्न ऐना वस्त्र आदि सामान राखेर खुब राम्रोसँग लक्ष्मी माताको पूजा आराधना गरे। यस्ता प्रकारले ती बालिकाहरूले कोजाग्रत पूर्णिमाको रात्रिमा आधा पहिलो पहर जो रहेको थियो त्यो बिताए अनि जुवा खेल्नका लागि सुरु गरे। जुवा खेल्नका लागि 4 जना मानिसको आवश्यकता हुने, तर त्यहाँ 3 जना मात्रै थिए। 4 जना नभई जुवा खेल्न नसकिने भएको कारणले गर्दा चौथोलाई खोज्न भनेर त्यहाँ मध्येबाट एउटी नागकन्या हिँड्दै भइन्। खोज्दै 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 जाँदा ती जो ब्राह्मण रहेका थिए बलितलाई देखेर आज लक्ष्मी माताको आराधना गर्ने दिन रात्रि रहेको छ, आज रात्रिको समयमा लक्ष्मी माताको आराधना गर्नाले उहाँ प्रसन्न हुनुहुन्छ, तसर्थ लक्ष्मी मातालाई प्रिय हुने जुवा 4 जना मिलेर खेलौँ आऊ भनेर भन्न लागिन्। यसरी भनिसकेपछि ती बलितले भने, हे नागकन्या तिमी कस्तो कुरा गर्दछौ? जुवा खेलेर कहीँ लक्ष्मी माता प्रसन्न हुनुहोला? कहाँ लक्ष्मी माता जुवा खेलेर प्रसन्न हुनुहुन्छ? जुवा खेलेर त भएको लक्ष्मी पनि नाश भएर जान्छ। यस्तो बलितको वचन सुनेर ती नागकन्याले भनिन्, हे मूर्ख, तिमी हेर्दा पण्डित जस्ता छौ तथापि तिमीलाई शास्त्रको कुनै कुराको ज्ञान छैन। अन्य दिनमा जुवा खेल्नाले लक्ष्मी प्रसन्न हुन्निन्, तर कोजाग्रत पूर्णिमाको रात्रिमा जुवा खेल्नाले लक्ष्मी अवश्य प्रसन्न हुन्छन्। आऊ आजको दिनमा विचार गरी हेर। यस्तो भनेर ती नागकन्याले ती बलितलाई फकाएर लगिन् र आफूले व्रत गरेको पूजाको स्थान रहेको थियो त्यहाँ लक्ष्मी माताको सामान्य आराधना गर्न लगाएर अनि नरिवलको जल उनलाई पनि पिलाउँदै भइन्। त्यसपछि त्यो पूर्णिमाको रात्रिमा जुवा खेलको प्रारम्भ भयो। जुवा खेल अघि बढ्दै बढ्दै गएपछि कन्याहरूले रत्नहरू थाप्दथे। ब्राह्मणले चाहिँ आफूसँग केही नभएको कारणले गर्दा लगौटी थाप्दथे। तिनीहरूले त्यो लगौटी पनि जितिदिन्थे अनि ब्राह्मणले फेरि रिसाएर जनै थापे। जनै थाप्दा पनि जनै थापिसकेपछि अब मैले मेरो जिउ नै थापुला भनेका थिए। त्यो जनै पनि ती नागकन्याहरूले जिते। त्यसपछि आफ्नो शरीर नै थापिदिए। आधा रातको समय भएको थियो। लक्ष्मी नारायण भगवान लोकको चालचलन हेर्नका लागि आकाश मार्गबाट पृथ्वीको भ्रमण हेर्दै हेर्दै आउनु भएको थियो। त्यो समयमा लक्ष्मी र नारायणले जनै पनि हारेको, लगौटी पनि हारेको चिन्ताले ओठमुख सुकेको, मनले लक्ष्मी माताको आराधना गर्ने भएको, विभिन्न प्रकारका छटपटीहरू भएको, शोक भएको, आफ्नो मनमा विभिन्न प्रकारका पश्चाताप भएको अत्यन्तै दुखी ब्राह्मणलाई भगवानले देख्नुभयो। तब भगवान श्री विष्णुले भन्नुभयो, हे कमल जस्ता आँखा भएकी कमल नयनी लक्ष्मी, जसले पनि तिम्रो व्रत गर्दछन्, जसले पनि तिम्रो ध्यान गर्दछन्,
जसले पनि तिम्रो आराधना गर्दछन् तिनीहरू वैभवशाली हुन्छन् भन्ने श्लोकमा ठुलो प्रख्याति रहेको छ, शास्त्रमा पनि वचन रहेको छ। तर यिनलाई यस्तो आपत कसरी पर्यो? यसरी भगवानले भनिसकेपछि ऐश्वर्यवाला हुनका लागि आशीर्वाद देऊ भनिसकेपछि लक्ष्मीजीले ती ब्राह्मणलाई आँखा करक्क पारेर यानकी आँखी भौँ यसो टेढाएर प्रसन्न मुद्रामा हेरिदिनु भयो। तब ती तक्षणमै सम्पूर्ण प्रकारका नारीहरूलाई मोहित पार्न सक्ने सुन्दर रूप भएका, अत्यन्तै जाज्वल्यमान तेज भएका कामदेव जस्ता सुन्दर बन्न सके। ती ब्राह्मणको रूप छेडैमा परिवर्तन भयो। माता महालक्ष्मीको परम कृपा उनीमाथि प्राप्त भयो। कामले चित्ताकुल भएका ती तीनैवटी नागकन्याहरू अघिका त्यस्ता ब्राह्मण अहिले यसरी अत्यन्त सुन्दर भएको देखेर तिनैलाई आफ्ना पतिका रूपमा कल्पना गर्दा भए। ती नागकन्याहरूले ब्राह्मणलाई भने, हे तपोधन, सुन, यदि हामीले तिमीलाई जित्यौँ भने तिमी हाम्रा स्वामी भएर हामीले भनेको मान्नु। यदि तिमीले हामीलाई अबको बाजीमा जित्यौ भने जे मन लाग्दछ त्यही गर्नु। यस्ता तिनीहरूका कुरा सुनेर माता महालक्ष्मीको आफू उपर कृपा भएको पनि बुझेर ब्राह्मणले पनि त्यो कुरा मान्दा भए र जुवा खेल्दा ती कन्याहरूलाई जितेर उनीहरूको इच्छालाई पनि बुझेर गान्धर्व विधिले उनीहरूसँग विवाह गर्दा भए। ती कन्याहरूको रत्न रत्नीहरूलाई पनि लिएर आफ्ना घरमा जाँदा भए। मैले यी क्रोधिनीका तिरस्कारले आफ्नी जो पत्नी रहेकी थिइन् तिनको अपमानले भए पनि तिरस्कारले भए पनि लक्ष्मी माताको आराधना गर्ने परम बुद्धि प्राप्त गरे अनि यस्तो जुन उत्तम सौभाग्य रहेको थियो त्यसलाई मैले प्राप्त गरेँ। तसर्थ यिनलाई पनि गुरु समान कि मानेर मैले मान गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ भनेर ती चण्डीलाई पनि ससम्मान आफ्नी पत्नीको नाम दिँदा भए। ती पनि धनधान्यले सहित भएर आएका ब्राह्मणलाई देखेर अरू पत्नीहरूका साथमा भए पनि खुसी भइन्। स्वामीको आज्ञा मान्न थालिन्। यो लक्ष्मीको व्रत यस्तो रहेको छ जुन दिन माता महालक्ष्मी प्रसन्न हुनाले सम्पूर्ण कुराहरू प्राप्त हुन्छन्। यस्ता प्रकारले लक्ष्मीको व्रत गर्यो भने न कोही दरिद्री हुन्छ न दुखी हुन्छ। यसरी विभिन्न प्रकारका लक्ष्मीका महिमाहरूलाई श्रवण गराउँदै गराउँदै बालखिल्यहरूले भन्नुभयो, कलियुगमा देशकाल अनुसार सबै व्रतहरू गर्न सम्भव नहुन सक्छ, सबै आराधना गर्न सम्भव नहुन सक्छ। जसले यो माता महालक्ष्मीको कोजाग्रत पूर्णिमा विशेष कार्तिक मासको यो व्रत कथालाई मात्रै पनि श्रवण गर्दछन् भने उनीहरूले कोजाग्रत पूर्णिमामा व्रत बसेको कोजाग्रत पूर्णिमामा गर्नुपर्ने सबै आराधना गर्ने सम्पूर्ण फलहरू जो रहेका छन् ती फलहरू प्राप्त गर्दछन्। यसरी बालखिल्यहरूका मुखार वृन्दबाट यी विभिन्न महिमाहरू श्रवण गरिसकेपछि लक्ष्मी नारायणको भक्तिमा लीन भएका ती सबै मुनीश्वरहरूले ती बालखिल्यहरूका चरणरूपी कमलमा नमन गर्दा भए। जय जय श्री सनत कुमार संहितायां कार्तिक माहात्म्ये पूर्णिमा व्रत कथनम नाम नवमोऽध्याय। हरे नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी पवित्र कार्तिक मास माहात्म्य अन्तर्गत अध्याय 9 को कथालाई श्रवण गर्यौं। माता महालक्ष्मीको परम कृपाले हजुर तथा हजुरको परिवारमा सुख शान्ति सौभाग्य मिलिरहोस्। नमस्कार।